गोर्खा जनमुक्ति मोर्चा विमलखेमा मङ्पु लाब्दा समष्टिद्वारा आज रेसेप बजार रोड अवस्थित पार्टी कार्यालयमा गोर्खाल्यान्ड आन्दोलनको समय आफ्नो प्राणको बलिदान दिने सम्पूर्ण शहीदहरूको स्मरण गर्दै शहीद दिवस पालन गरेको जानकारी प्राप्त भएको छ। गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टिको कार्यालयमा हामी यो 36 शहीद दिवस उपलक्ष्य पारेर श्रद्धाञ्जली सभा सँगसँगै शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न हामी भेला भएका छौँ। र आजको यस भेलाका सभाध्यक्ष महोदय माननीय शरण राईजी मङ्पु लाब्दा समष्टि सभापति, सचिव दाजु बुद्ध कुमार थापा, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन सहयोग किरण थापा सरजी अनि सुजित तामाङ सरजी लगायत सम्पूर्ण शाखाबाट आउनुभएका प्यारेन्ट बडी, नारी मोर्चा, युवा मोर्चाका प्रतिनिधिगण, र आज हामीलाई हिजो अस्तिमा जस्तो मात्र लाग्छ 1988 साल 86 आन्दोलन भएको र त्यस बखत यस पहाड तराई डुवर्समा त्यो कुराहरू हामीले तपाईँहरूले आज यसरी शहीद दिवस पालन गरिरहनु भएको छ है, यसको तपाईँहरूको एउटा आधिकारिक पार्टीको आधिकारिक एउटा जानकारी गराइदिनुहोस् र सबैलाई जय गोर्खा। अनि आज 27 जुलाई शहीद दिवस सम्पूर्ण पहाड तराई डुवर्स है सम्पूर्ण भारतमा यो हाम्रो शहीदले जुन प्रकारले आफ्नो आत्मा है अब हाम्रो माटोको निम्ति आफ्नो प्राणको आहुति दिनुभएको छ र यो हाम्रो माग गोर्खाल्यान्डको मुद्दा लाई अघि बढाउनको लागि जुन प्रकारले आफ्नो प्राणको आहुति आफ्नो पवित्र माटोमा समर्पित गरिसक्नु भएको छ र जति पनि हाम्रो कार्यकर्ताहरू जति पनि हाम्रो गोर्खा सन्तानहरू छ उहाँले आफ्नो कर्म आफूले निभाइसकेको छ र यो हाम्रो एउटा परम्परा रहिआएको छ र जति पनि हामीले गर्नुपर्ने काम हामीले गरिसकेको छौँ र आउने दिनमा अब हाम्रो केन्द्र सरकारले जुन प्रकारको गोर्खालाई एउटा वचन दिएको छ अब पुरा गर्ने एउटा समय आएको छ र अब हाम्रो जति आन्दोलनमा आन्दोलित भएर हाम्रो भावी गोर्खा सन्तानले आफ्नो प्राण गुमाएको छ र यसमा हामीले उहाँहरूको आत्मा अझै पनि अमर अजर नै रहेको छ र अब हामीले पनि यो कुरामा अघि लागिपरेको छौँ। यो होइन कि हाम्रो पार्टीले मात्रै गर्दैछ भनेको छैनौँ, यो सहित सम्पूर्ण पार्टी सम्पूर्ण गोर्खा सिङ्गो गोर्खाको निम्ति एउटा चिनाएको निम्ति एउटा आफ्नो प्राण दिएको छ र हामी सम्पूर्ण पार्टी सम्पूर्ण सङ्गठनलाई हामी निवेदन गर्न चाहन्छौँ कि यो शहीदको रगत जति हाम्रो माटोमा मिलेको छ यो एक दिन हामी सुगा यो सुगा एउटा पिन्जराको सुगा चाहिँ एउटा आजाद हुन्छ भन्ने हाम्रो धैर्य छ र यो बङ्गालको जुन एउटा केन्द्र शासनले हामीलाई जुन प्रकारको अब हामीलाई अब दमननीति हामीलाई यो गोर्खालाई गरेको छ र योमा हामीलाई एउटा दिग्भ्रमितमा नपारेर जुन प्रकारको उहाँको बिजेपीको मेनिफेस्टोमा लेखेको यो गोर्खाल्यान्डको एउटा मुद्दालाई चाँडोभन्दा चाँडो फते या अब हामीलाई छुट्याइदिने हाम्रो यो राज्य बनाइदिने एउटा उहाँले वचन दिनुभएको छ। हामी सम्पूर्ण पहाड तराईका गोर्खाहरू यो आशावादी छौँ र हामी यो भन्छौँ कि हामीलाई चाँडोभन्दा चाँडो हामीलाई हाम्रो राज्य दिइजाओस् भन्दै मेरो यो दुई शब्द यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भीमल। Thank you.